हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स स्टडी गरिरहेको थियौँ। बिजनेस स्ट्याटिस्टिक्समा आज हामी मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीमा वेटेड एरिथमेटिक मिनको बारे केही कुरा हेर्न गइरहेछौँ र यसपछि हामीले अलिकति केही प्रपर्टिजहरू पनि हेर्छौँ। मिनको केही प्रपर्टिज, मेरिट्स र डिमेरिट्सहरूको पनि थोरै कुराहरू गर्छौँ है। सो के छ भन्दाखेरि वेटेड एरिथमेटिक मिनको कुरा आयो। अब अघिल्लो भिडियोहरूमा तपाईँले हेरिसक्नुभयो, एरिथमेटिक मिन एउटा एभरेज क्यालकुलेसन गर्नको लागि युज गरिन्छ। एभरेज भनेपछि एउटा सेन्ट्रल टेन्डेन्सीको मेथड भयो है। यसले हामीलाई एभरेज क्यालकुलेसन भनेको कुन डाटाजहरू चाहिँ कसरी एउटा मिडल भ्यालुतिर पुगिरहेछन् भन्ने कुरा थियो। अब के हुन्छ भने जेनरली हामीले इन्डिभिजुअल सिरिजहरू हेरिरहेछौँ होइन भने, अथवा केही कुरा हेरिरहेछौँ ल सोचौँ, इन्डिभिजुअल सिरिजै हेरिरहेछौँ। इन्डिभिजुअल सिरिज हेरिराख्दाखेरि त्यहाँनिर हामीले के देख्छौँ भने सबै डाटालाई इक्वल प्रायोरिटी दिइन्छ। ठिक छ, सबै डेटालाई के गरिन्छ त इक्वल प्रायोरिटी दिइन्छ। तर कुनै कुनै बेला कस्तो सिचुएसन हुन्छ भने सबै डेटाले इक्वल प्रायोरिटी पाउने हुँदैन। जस्तै तपाईँले आफैले पढ्ने सब्जेक्ट्सहरू जुन छ त्यो सब्जेक्ट्समा नि कसैको क्रेडिट आवर धेरै छ, कसैको क्रेडिट आवर थोरै छ होइन। जुन क्रेडिट आवर धेरै छ त्यसमा धेरै प्रायोरिटी दिनुहुन्छ तपाईँहरू, थोरै क्रेडिट आवर भएकोमा धेरैको भन्दा अलिकति थोरै तपाईँले के गर्नुहुन्छ प्रायोरिटीहरू दिनुहुन्छ। अनि त्यसै गरी कमोडिटीहरू जस्तै वेट, राइस होइन, पल्सहरू चाहिँ यिनीहरूको वेट धेरै हुन्छ। वेट धेरै भन्न खोजेको इम्पोर्टेन्स धेरै हुन्छ होइन। किन जस्तै टी कफीहरू भन्दा त तपाईँले टी कफी बिना नि बाँच्न सक्नुहुन्छ, तर वेट, राइस, पल्सहरू बिना अलिकति काम चल्दैन नि त होइन। एउटा स्ट्यापल डाइटको रूपमा भनिन्छ यिनीहरूलाई। त्यसैले वेट, राइस, पल्सको इम्पोर्टेन्स इज मोर देन टी एन्ड कफी। वेटेड भन्ने बित्तिकै यसले के जनाउँछ भने कुन कुरालाई कति इम्पोर्टेन्स दिनुपर्ने हो भन्ने कुरा चाहिँ यदि म्याग्निट्युडको फर्ममा तपाईँले रिप्रेजेन्ट गर्नुहुन्छ भने त्यसलाई वेटेड भनेर भन्छ। कसैको तौल, वेट भनेपछि तौल हुन्छ नि, कसैको ओज बेसी छ भने त्यसलाई धेरै वेट दिइन्छ, कसैको ओज कम छ भने त्यसलाई कम ओज दिइन्छ। ठिक छ, वेटेड एरिथमेटिक मिन क्यालकुलेट गर्नु भनेको चाहिँ जुन डेटालाई हामीले धेरै इम्पोर्टेन्स दियो त्यसलाई धेरै इम्पोर्टेन्स दिएर हामीले मिन क्यालकुलेट गर्नु अथवा सेन्ट्रल टेन्डेन्सी क्यालकुलेट गर्नु हो होइन। त्यसको कारण डाटामा केही क्ल्यारिटी आउँछ होइन, प्रिसाइजनेस पनि आउने काम हुन्छ। अथवा डाटा पढ्दाखेरि ए हो रहेछ है, यो जसले चाहिँ धेरै प्रायोरिटी पाउनु पर्ने त्यहीतिर चाहिँ डेटा गइरहेको छ भन्ने कुराहरू बुझिन्छ नि त। त्यसैले वेटेड एरिथमेटिक मिन भनेको बुझ्नुहोस् कि तपाईँले प्रायोरिटी दिइराख्नु भएको छ। र यहाँनिर हामीले सपोज हामीसँग डेटाहरू छ x1, x2, x3 हुँदै xn भनेको हाम्रो के भयो त भेरिएट भ्यालु भयो, भेरिएट भ्यालुजहरू भयो। x1 सँग एसोसिएटेड विथ w1 छ, x2 सँग एसोसिएटेड w2 छ, योसँग w3 छ। त्यसै गरी xn सँग एसोसिएटेड wn चाहिँ के भयो त वेट्सहरू भयो। अब तपाईँले वेटेड एरिथमेटिक मिन क्यालकुलेट गर्नु पर्यो भने त्यसलाई xw यसरी मिन लेखिन्छ र यसको भ्यालु चाहिँ w1 x1 प्लस w2 x2 प्लस w3 x3 प्लस हुँदै हुँदै wn xn हुन जान्छ, डिभाइडेड बाई w1 प्लस w2 प्लस w3 wn सम्म हुन्छ, इज इक्वल्स टु कति आयो त समेसन wx डिभाइडेड बाई समेसन अफ w होइन। सम अफ यो हाम्रो प्रोडक्ट अफ वेट र भेरिएट भ्यालुको सम र तल चाहिँ सम अफ अल वेट्स जस्तो भयो होइन। सो सपोज तपाईँले कसरी क्यालकुलेट गर्न सक्नुहुन्छ होला त भन्दा, सपोज अब तपाईँलाई के दियो भन्दाखेरि 5वटा सब्जेक्ट दियो अरे, एकाउन्ट छ एउटा बिजनेस छ होइन, त्यसै गरी इकोनोमिक्स छ र अर्को म्याथ छ अरे है। अब यसमा तपाईँहरूले मार्क्स कति ल्याउनु भयो अरे भन्दा सपोज मार्क्स सपोज गरौँ यहाँनिर 56, 80, 72 र 40 मार्क्स ल्याउनु भयो। अब प्रत्येकको एसोसिएटेड वेट, अब वेट भनेपछि तपाईँ अनुसार डिफाइन गर्ने हो, तपाईँको के अनुसार वेट हुन्छ भन्ने कुरा चाहिँ तपाईँले डिफाइन गर्नुहुन्छ, अथवा तपाईँले जहाँबाट डेटा लिइराख्नु भएको छ त्यो अनुसार वेट डिफाइन गर्ने हो होइन। अब यहाँनिर वेट यसको 4 भयो, 5 भयो, यहाँ 1 छ, यहाँ 3 छ। सुरुमा तपाईँले के गर्नुपर्छ w इन्टु x क्यालकुलेट गर्नुपर्ने हो।
सो 56 into 4 भनेको 224, 80 into 5 भनेको 400, 72 into 1 भनेको 72 र यहाँनेरि 120 आइपुग्यो। भनेपछि अब यहाँनेरि टोटल वेट भनेको कति छ त भन्दा 4 + 1 भनेको 5, 5 + 5 10, यहाँनेरि 13 आइपुग्यो र समेसन WX भनेको के छ यहाँनेरि हाम्रो भ्यालु भनेको 224 + 72, 224 + 72 भनेको 296 र 296 + 520 भनेको कति हुन्छ यहाँ 6 आयो यहाँ 1 आयो 8 आयो सो यो भ्यालु 816 हुने भयो। अब यहाँनेरि हाम्रो वेटेड एरिथमेटिक मीन को भ्यालु के हुने भयो त 816 डिवाइडेड बाइ 13 भनेको चाहिँ 62.76 आउने भयो। ठीक छ, यसरी हामीले हेर्यौं। अब यहाँनेरि हामीले वेटेड एरिथमेटिक मीन क्यालकुलेट गरौँ। हाम्रो डेटा चाहिँ 62.76 तिर आउँदो रहेछ। ठीक छ, यो कुराहरु देख्यौं हामीले यहाँनेरि। अब सपोज 3 जना स्टुडेन्ट एबीसी भन्ने स्टुडेन्टहरु छन् हैन, हामीले यही सब्जेक्ट्सहरु 5 वटा सब्जेक्ट जति हेरौं, 5 वटा सब्जेक्ट छ, 5 वटा सब्जेक्टको आफ्नै वेट छ, 3 वटा स्टुडेन्टले अब आफ्नै सब्जेक्टमा भ्यालुजहरु के गेन गरेको छन् हैन, सबै सब्जेक्टमा हेर्यौं भने कसलाई स्कलरशिप अवार्ड गर्ने भन्ने कुरा चाहिँ हामीले वेटेडबाट हेर्न सक्छौं है। किनभने जुन सब्जेक्टको प्रायोरिटी धेरै छ त्यसमा धेरै मार्क्स ल्याएको छ, कम प्रायोरिटी भएको सब्जेक्टमा अलिकति थोरै ल्याएको छ भने त्यो कन्सिडरेसनमा आउन सक्छ नि त हैन। हो त्यस्तो कुरा सोचेर चाहिँ वेटेड एरिथमेटिक मीन। सपोज सब्जेक्ट्सहरु यहाँनेरि हाम्रो सब्जेक्ट्सहरु भनेको के छ त भन्दा एउटा छ एकाउन्टेन्सी, अर्को छ पीओएम हैन, त्यसैगरी अर्को छ इकोनोमिक्स अनि इंग्लिश, त्यसैगरी लास्टली छ यहाँनेरि स्ट्याटिस्टिक्स भनेर छ। अब यो सब्जेक्ट प्रत्येक सब्जेक्टको वेट भनेको कति छ त भन्दा यहाँनेरि 5 3 4 1 2 भनेर छ। अब मार्क्स कति गेन गरे भन्दा स्टुडेन्ट ए बी सी भनेर लेखे। स्टुडेन्ट ए ले यहाँनेरि 80 गेन गर्यो, यसमा 80, दुईटै सबैले 80 80 गेन गरेछन्। पीओएम भन्ने सब्जेक्टमा 70 60 78 60 55 52 60 60 र 50, त्यसैगरी 70 56 र 60 छ। अब कसलाई स्कलरशिप दिने भनेर यहाँनेरि यसो गणना हुनु पर्यो भने हामीले के गर्नु पर्यो, सुरुमा यहाँनेरि W इन्टु XA, W इन्टु XB र W इन्टु XC गर्नु पर्यो। यो भनेको XA भयो, XB भयो, XC भयो। एउटै टाइपको सब्जेक्ट्समा कम्पेयर गरिरहेका छौं त्यसैले वेट त एउटै हुने। सो यहाँनेरि 400 आयो, यसमा पनि 400 आयो, यसमा पनि 400 आयो, किनभने 5 × 80 5 × 80 5 × 80। अब 3 × 70 भनेको 210 आयो, 3 × 60 भनेको 180 आयो र 3 × 78 भनेको 234 आइपुग्यो यहाँनेरि। 4 × 60 भनेको 240, 4 × 55 भनेको 220 र 4 × 52 भनेको 208 आउँछ। 1 छ यहाँनेरि 60 आयो, 60 आयो, यहाँनेरि 50 आयो। 2 छ भने चाहिँ यो भनेको 140 हुने भयो, यहाँनेरि 112 हुने भयो र यहाँनेरि 120 हुने भयो। अब टोटल वेट भनेको कति भयो त भन्दा 538 84 12, 12 + 3 भनेको 15 हुने भयो टोटल वेट। त्यसैगरी WXA भनेको कति आउने भयो त, WXA भनेको 1050 आउँछ, WXB भनेको कति आउँछ त यहाँनेरि 970 आउँछ र समेसन WXC भनेको 1012 आउन जान्छ। ठीक छ, यसरी हामीले वेट्सहरु भेट्यौं। अब सिम्पली वेटेड मीन अफ ए क्याल्कुलेट गरौँ हामीले। वेटेड मीन अफ ए भनेको W इन्टु XA डिवाइडेड बाइ W गर्यो भने यहाँनेरि 1050 डिवाइडेड बाइ 15 भनेको कति आउँछ 70 आउँछ। त्यसैगरी XW यहाँनेरि B क्याल्कुलेट गर्यौं भने यो भनेको WXB डिवाइडेड बाइ समेसन W भने चाहिँ कति आउँछ 970 डिवाइडेड बाइ 15 भनेको यहाँनेरि
64.67 आउँछ। त्यसै गरी XWC भनेको कति आउँछ त यहाँनेरि 1012 डिभाइडेड बाइ कति आउने भयो त यहाँ 1012 डिभाइडेड बाइ यहाँनेरि 15 भनेपछि यो भनेको 101 लाई नि जाला 15 6 जा 80 15 9 जा 15 8 जा कति 8 5 40 04 120 हुने रहेछ 15 5 जा 75 15 6 जा ले जान्छ है 15 6 जा 90 ले जान्छ सो 15 6 जा 90 भयो 15 6 जा 90 भनेपछि यहाँनेरि 11 आयो 112 आयो डिवाइडेड बाइ 15 भनेपछि 15 6 जा 90 15 7 जा 105 भयो भनेपछि यहाँनेरि 7070 आयो 15 4 जा 60 आयो यहाँनेरि 100 आउने भयो 15 6 जा 90 आउने भयो यहाँनेरि 10 आउने भयो 100 आयो 66 यस्तै कति आउँछ ल 64.67 आयो सो यहाँनेरि हामीले के देख्यौं वेटेड मिन क्याल्कुलेट गर्दाखेरि XWA अथवा A ले चाहिँ सबसे धेरै मिन यसको रहेछ त्यही भएर यो चाहिँ स्कलरशिपको सबसे ठुलो हकदार रहेछ यसो मार्क्स क्याल्कुलेट गरौँ जस्तै धेरै वेट भएको जस्तै एउटा यो 5 लाई र 4 लाई चेक गरौँ अब 5 मा सबैको भ्यालु सेम छ त्यही भएर यो हेरिराख्नु परेन 4 मा हेरौँ त 4 मा यसको 60 छ अरुको 55 52 छ यसको 240 भयो यहाँनेरि अरुको छैन यसमा नजिकै अरुमा पनि लगभग उले जितेकै छ जस्तै 2 मा हेर्नुस् त यहाँनेरि 70 छ यसको भन्दा 14 बेसी छ यसको भन्दा 10 बेसी छ भने 20 यो भन्दा 20 ठुलो यो भन्दा 28 ठुलो छ हैन अब 3 मा हेरिम भने हामीले 78 यहाँ एउटा जित्या छ अरु सबैमा त A ले नै जित्या छ यहाँ एउटा 78 जित्या छ जस्ट 8 मार्क्सले हैन 8 मा चाहिँ 24 मार्क्सले जित्या छ यहीँनेरि 20 मार्क्सले जितिसक्यो यहाँनेरि 10 मार्क्सले जितिसक्यो उले हैन भने चाहिँ यहाँबाट हामीले यसरी हेर्न सक्छौं सिम्पली तरिकाले तर कुनै बेला अब वेट्सहरु एकदम मार्क्सहरु नजिकै छ सपोज यहाँनेरि 76 78 भएको भए यहाँनेरि 58 60 भएको भए यहाँनेरि 59 60 भएको भए कसलाई स्कलरशिप दिने भन्ने कुरामा चाहिँ अलिकति त्यो बेलामा अझै डीप लेभलमा छिर्दाखेरि त्यो कुरा क्याल्कुलेट पनि वेटेड मिनबाट गर्न सकिन्छ है वेटेड मिनले चाहिँ त्यो कुराहरुको पनि क्याल्कुलेसन गर्न सजिलैसँग सक्छ ठीक छ यो भयो एउटा वेटेड मिनको कुरा अब आउँछ हाम्रो केही प्रपर्टिजहरु छ एरिथमेटिक मिनको त्यो प्रपर्टिजहरु हेरौं प्रपर्टिज अफ एरिथमेटिक मिन भनेर छ अब के प्रपर्टिजहरु छ त भन्दा सिम्पल प्रपर्टिजहरु हेरौं जस्तै हामीसँग एउटा सेट अफ डेटा छ रे हैन सेट अफ डेटाजहरु छ हामीले के गरिम अरे सपोज हामीले डेभिएसन क्याल्कुलेट गरिम अरे अथवा यहाँबाट के भन्न सकिन्छ भने सिम्पली सुरुमा स्टेटमेन्ट लेख्दा ठीक होला पहिलो भनेको चाहिँ के छ भने अल्जेब्रिक सम अफ डेभिएसन अफ गिवन सेट अफ observations sum of deviation of given set of observations from their arithmetic mean मैले arithmetic mean लाई am भनेर लेखे is always के हुन्छ त 0 हुन्छ ठीक छ यसले के भन्न खोज्यो summation x minus x को mean is equals to 0 हुन्छ त्यसै गरी f x minus x को mean is equals to 0 हुन जान्छ यो काम गर्यो भने 0 हुन्छ जस्तै मैले डेटाहरु लिए अरे मसँग 1 2 3 4 मैले चारवटा डेटा लिए सिम्पल तरिकाले हेरौं अब यसको मिन भनेको के हुन्छ त 1 + 2 + 3 + 4 भनेको 10 डिवाइडेड बाइ 4 भनेको कति आउँछ 4 2 जा 8 4 5 जा 20 अब यसको डेभिएसन क्याल्कुलेट गरौँ x माइनस मैले 2.5 गर्नु पर्यो सो 1 गरे भने के भ्यालुजहरु आउँछ त भन्दा 1 minus 2.5 भनेको minus 1.5 आउँछ 2 गर्यो भने minus 0.5 आउँछ 3 गर्यो भने 0.5 आउँछ र 4 गर्यो भने 1.5 आउन जान्छ
ठिक छ, यही डेटाहरू आयो। अब यो सबैलाई सम गरियो भने के हुन्छ, यो त यो गरे -1.5 - 0.5 भनेपछि -2.5 -2.5 सरी यो भनेको -2 आइपुग्यो। -2 - 0.5 भनेको -1.5 र -1.5 + 1.5 भनेको 0 आउँछ। त्यसैले यदि हामीले डेभिएसन भेट्यौँ, मिन अनुसार हामीले डेभिएसन भेट्यौँ र तिनीहरूलाई जोड्यौँ मात्रै भने तिनीहरूको भ्यालु अथवा सम भनेको के हुन जान्छ, 0 हुन जान्छ। ठिक छ, यो एउटा प्रपर्टी भयो। त्यसै गरी दोस्रो प्रपर्टी भनेको के छ भने सम अफ स्क्वायर्स, ठिक छ, सम अफ स्क्वायर्स अफ डेभिएसन of given set of observation, deviation of given set of observations is minimum when taken from arithmetic mean। ठिक छ, हामीले सम अफ स्क्वायर्स अफ गिवन सेट अफ अब्जर्भेसन्सहरू हेऱ्यौँ भने र त्यसको डेभिएसनहरू हेऱ्यौँ, डेभिएसन फ्रम मिन हेऱ्यौँ अगाडिको जस्तै। जस्ट अब हामीले के गर्यौँ, यिनीहरूलाई जोड्नुभन्दा अगाडि यसरी स्क्वायर गरिदिउँ अरे। ठिक छ, जोड्नुभन्दा अगाडि यसरी स्क्वायर गऱ्यौँ भने यो सम चाहिँ सबसे मिनिमम हुँदो रहेछ भनेर भनिरहेछ। जस्तै यसलाई भेरिफाई गर्नको लागि यसले के भन्न खोज्यो भन्दा, सपोज हामीले एउटा एज्युम्ड मिन ए लियौँ अरे र त्यो अनुसार डेभिएसन भेट्यौँ, डेभिएसनको स्क्वायरको सम गऱ्यौँ भने के हुँदो रहेछ त भन्दा यहाँनिर हाम्रो भ्यालुजहरू चाहिँ के आउने रहेछ, यो चाहिँ ग्रेटर देन के हुने रहेछ, x माइनस x को बारको स्क्वायर त भन्न खोज्या हो यसले, होइन, यति हुन्छ भनेर भन्न खोज्या हो। यसलाई अब यत्तिकै प्रुभ गर्न सकिन्छ कि भन्ने कुराहरू हेरौँ है। सपोज एज्युम्ड मिन सपोज गर्नु र यसको कुराहरू आउँछ। अब हाम्रो फर्मुला के छ, मिन भनेको a प्लस समेसन एफ डी बाई एन भनेर छ, होइन। मिन इज इक्वल्स टु, अब यहाँनिर एज्युम्ड मिन छ, यहाँनिर हाम्रो भ्यालु सपोज सिम्पल डेटाको लागि सपोज गरौँ, यहाँनिर डी मात्रै लेखौँ, होइन। डी भनेको के आउँछ त, समेसन एक्स माइनस ए बाई एन भनेर आउँछ है। अब यहाँनिर एन एक्स बार भनेर आयो अरे, अनि त्यसै गरी यहाँनिर इज इक्वल्स टु एन ए प्लस समेसन एक्स माइनस ए भनेर छ। अब यो भनेको त सबै भ्यालुजहरूको सम आउँछ, होइन। यो भनेको त के हुन्छ, समेसन अथवा समेसन एक्स भयो, यो भनेको यता माइनस एन ए इज इक्वल्स टु समेसन एक्स माइनस ए छ, होइन। यति भ्यालुजहरू आउने रहेछ, यो भयो। यहाँनिर अब ठिक छ, यो मेथडले भन्दा पनि हामीले अब यो मेथडले अलिकति गाह्रो हुने रहेछ। हामीले के मेथड नै एप्लाई गरौँ भने तपाईहरुले चाहिँ जे होस् एउटा कुनै डेटा लिन सक्नुहुन्छ, डेटा लिएर चेक गरौँ। 1 2 3 4 5 भनेर लिनु, x माइनस मिन को भ्यालु। अब यहाँनिर मिन भनेको कति आउँछ, 3 आउँछ, हैन। यहाँ ठ्याक्कै तपाईले मिन क्याल्कुलेट गर्नु भने 3 आउँछ। सो 1 माइनस 3 भनेको 2 माइनस 2, 2 माइनस 3 भनेको माइनस 1, 3 माइनस 3 0, यहाँनिर 1, यहाँनिर 2 आउँछ। त्यसैगरी x माइनस x मिन को स्क्वायर भनेको यहाँनिर 4 1 0 1 4 भनेर आउँछ। यसको सम भनेको 10 भयो। सपोज मैले एज्युम्ड मिन 3 भनेर लिए, हैन। एज्युम्ड मिन को भ्यालु मैले 3 नै लिए भने त काम भएन। सपोज मैले 2 लिए अरे, ल 2 लिए भने 1 माइनस 3 1 माइनस 2 भनेको माइनस 1, 2 माइनस 2 भनेको 0, 3 माइनस 2 भनेको 1, 4 माइनस 2 भनेको 3 र 5 माइनस 2 भनेको पनि 3 आउँछ। यो भनेको 2 आयो यहाँनिर। सो यसको सम भनेको कति आउँछ त, यहाँ हेरौँ त। सम भनेको यसरी गरौँ न, x माइनस a को होल स्क्वायर गरेर 10149 भनेर आयो। 9 4 13 15 आयो यहाँनिर। यसरी 15 आयो भनेपछि यहाँबाट हेर्नु त के देखियो त,
समेसन x माइनस a को स्क्वायर चाहिँ के छ ग्रेटर देन समेसन x माइनस x बार को स्क्वायर छ हैन। त्यसैले यहाँबाट के देखियो त जहिले पनि हाम्रो यदि हामीले मिन डेभिएसन निकाल्यौं र मिन डेभिएसन को स्क्वायर गरेर त्यसलाई सम गर्यौं भने त्यो चाहिँ सबसे मिनिमम के आउँदो रहेछ त डेभिएसन दिदो रहेछ यसले। ठीक छ, यसले सबसे मिनिमम डेभिएसन दिदो रहेछ। यसरी हामीले थाहा पाउन सक्छौं। अर्को कुरा आउँछ कम्बाइन्ड सिरिजको कुरा आउँछ। कम्बाइन्ड सिरिजको कुरा आयो भने सपोज हामीसँग दुईटा डेटा छ जसको साइज n1 र n2 छ। सपोज यसको मिन भनेको x1 बार छ, यसको मिन भनेको x2 बार छ। अब यो दुईटा डेटालाई हामीले मिक्स गर्यौं। ठीक छ, दुईटा डेटालाई मिक्स गर्यौं र यहाँबाट हामीले नयाँ मिन निकाल्यौं x1 2 भने यो नयाँ मिन को भ्यालु भनेको चाहिँ कति हुन्छ n1 x1 बार प्लस n2 x2 बार डिवाइडेड बाइ n1 प्लस n2 ले चाहिँ हाम्रो नयाँ मिन को भ्यालु दिन सक्छ। यदि 3 वटा डेटा छ भने सपोज 3 वटा 1 2 3 भनेर छ भने तपाईले जस्ट के गर्ने n1 x1 बार प्लस n2 x2 बार प्लस n3 x3 बार डिवाइडेड बाइ n1 प्लस n2 प्लस n3 निकाल्न सक्नुहुन्छ। यसरी है, यसरी काम गर्न सक्नुहुन्छ। सिम्पल कुरा छ। तपाईलाई धेरैवटा डेटाजहरु दिएको छ भने तपाईले यो तरिकाले काम गर्न सक्नुहुन्छ। अब केही मेरिट्स र डिमेरिट्सहरु यसको एरिथमेटिक मीन को मेरिट्स भनेको यो रिजिडली डिफाइन्ड छ। के छ त यो रिजिडली डिफाइन्ड छ। त्यसैगरी यो इजी टु क्याल्कुलेट एन्ड अन्डरस्ट्यान्ड, इजी टु क्याल्कुलेट एन्ड अन्डरस्ट्यान्ड। त्यसैगरी थर्डमा बेस्ड अन अल अब्जर्भेसन्स, यो सबै अब्जर्भेसन्सहरुमा बेस्ड छ। त्यसैगरी सुइटेबल फर फर्दर म्याथमेटिकल ट्रिटमेन्ट। ठीक छ, सुइटेबल फर फर्दर म्याथमेटिकल ट्रिटमेन्ट, यसलाई चाहिँ अरु म्याथमेटिकल ट्रिटमेन्टहरु गर्न सकिन्छ। अब हामीले रिजिडली डिफाइन्ड को कुराहरु सायद अगाडि पनि प्रपर्टिजहरुमा पनि हेरेका थियौं होला। सेन्ट्रल टेन्डेन्सीको केही एउटा प्रपर्टिजहरु हुन्छ। रिजिडली डिफाइन्ड हुनुपर्छ भनेको चाहिँ यो चाहिँ क्लियर हुनुपर्छ भनेर भन्न खोजे हो। यसमा केही पनि कन्फ्युजन हुनु हुँदैन। हो त्यस्तो कुरा चाहिँ एरिथमेटिक मीनले दिन्छ भनेर भन्न खोजेको। ठीक छ, र यसमा सिस्टमेटिक अरेन्जमेन्ट पनि गरिराख्नु पर्दैन है। अब यसको डिमेरिट्सहरु भनेको के छ भन्दा इट इज हाइली एफेक्टेड बाइ एक्सट्रिम भ्यालुज, इट इज हाइली एफेक्टेड बाइ एक्सट्रिम भ्यालुज। ठीक छ, हाइली एफेक्टेड बाइ एक्सट्रिम भ्यालुज। सपोज हाम्रो भ्यालुजहरु 1 100 र 1000 छ भने यसको मिन भनेको कति हुन्छ 100,1101/3 हुन्छ। यो भ्यालु भनेको कति आउँछ 3 जा 9 3 3 जा 9 3 3 जा 9.67 यस्तै कति आउँछ 300 सरी 3 3 जा 9 3 3 जा 9 यो गर्दाखेरि 3 3 जा 9 भनेपछि सरी यहाँ मिस्टेक भएछ 3 3 जा 9 अनि 2 आउँछ 3 6 जा 18 अनि त्यसपछि 3 6 जा 18 यति चाहिँ आउने होला सायद ल। यति भ्यालुजहरु चाहिँ यहाँ नेर आउँछ होला। अब यहाँ नेरी सपोज मैले के गरे त भन्दा 1 लाई एक्सक्लुड गर्थे। 1 त धेरै ठुलो नम्बर त होइन। यदि मैले 1 लाई एक्सक्लुड गरे भने यसको मिन भनेको 100 प्लस 1000 डिवाइडेड बाइ 2 भनेको कति आउँछ 1100 डिवाइडेड बाइ 2 भनेको 2 5 जा 10 2 5 जा 10 त्यसपछि 2 5 जा 10 550 आएछ। एउटा मात्रै 1 रिप्लेस गर्दाखेरि हेर्नुस् त कति धेरै भ्यालु चेन्ज भयो भन्छ। एक्सट्रिम अब्जर्भेसन्सले के गर्दो रहेछ त यसलाई धेरै नै क्षति पुर्याउँदो रहेछ। दोस्रो भनेको चाहिँ इट क्यानट बी क्याल्कुलेटेड फर क्वालिटेटिभ अब्जर्भेसन्स। क्वालिटेटिभ कुराहरुको लागि इट क्यानट बी क्याल्कुलेटेड फर क्वालिटेटिभ अब्जर्भेसन्स। ठीक छ, यस्तोको लागि हामीले क्याल्कुलेट गर्न सक्दैनौं। त्यसैगरी इट फेल्स टु
it fails to average ratios and percentage properly. ठीक छ, पर्सेन्टेज र रेसियोहरू यसले प्रपरली क्याल्कुलेट गर्न सक्दैन। यो कुराहरू पनि बुझ्नुपर्छ। सो यसरी हामीले यहाँनिर एरिथमेटिक मिनको कुराहरू हेर्यौं, वेटेड एरिथमेटिक मिनहरू हेर्यौं हैन, र त्यसपछि एरिथमेटिक मिनको प्रपर्टिजहरू यहाँ एकैछिन हामी अड्किम पनि। सायद यसरी पनि प्रुभ गर्न सकिन्छ होला भन्ने कुराहरू एकचोटि खोज्नु होला, भेट्नु हो भने मलाई नि भन्नु है। सो केही प्रब्लम भए कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्यांक यू फर वाचिङ।